अब हर्क साम्पाङको जन्ममिति र समय भन्न मलाई पर्मिसन छैन, तर मैले कुण्डली हेरेको छु। उहाँको योगिनी दशा पनि सिद्धा चल्छ, उहाँको ग्रह मङ्गल र प्रधानमन्त्री हुने योग छ हर्क साम्पाङको। तपाईको ज्योतिष भविष्यवाणी त्यो भने सम्मान गरेर पारिवारिक सम्बन्ध नै बिगार्ने काम भयो भनेर एकजना पूर्व कर्मचारीले त निरन्तर हर्क साम्पाङको आलोचना गरिरहेछन्। क्युआर पार्टी हो यो, पैसा उठाउने खाने मोजमस्ती गर्ने भनिरहेछन्। कसरी नपुग्ने सर? त्यो घर कसको बिग्रिएछ? नाम र ठेगाना सहित हामीलाई चाहियो भनेपछि चाहियो प्रमाण चाहियो। नम्बर 1, महिलाहरू बिगार्दै विदेशी महिलालाई पेट बगाउँदै हिँड्ने र थरीथरीका नाटक नौटङ्की गर्ने, सिंहदरबार जलाउने, बिआइसिसी जलाउने, अनेक खरानी ग्याङका कमान्डरका सदस्य भएका ऐरे गैरे भैरेहरू अहिले संसदमा छन्। साँच्चै त्यो गौरीबहादुर कार्कीले नसमेटेको वा नयाँ आयोग बनेर छानबिन गर्ने भने राजसभाबाट निर्वाचित भएका 50% सांसदहरूको फौजदारी केस हुन्छ। नम्बर 2, हैन क्युआर पार्टी हो त संसद। वारके स्याल होइया पार्टीले, त्यो टिमले। स्याल होइया भन्नाले कुन पार्टी? स्याल होइया मचाउने को छ त? अब राजसभाको इर्दागिर्दामा घुम्ने हैन, खरानी ग्याङहरूले र घन्टे ग्याङहरूले अहिले के गरिदिए तपाईँलाई थाहा छ? उहाँले जे भन्नुभयो यो क्युआर पार्टी भनेर, ए बाबा तपाईँले भनिहाल्नु हो। उहाँले पनि विगतमा ब्याङ्क खाता क्युआर मार्फत विदेशबाट रकम ल्याउनु भयो। के सम्बन्धित ठाउँमा पुगेर उपचार भयो? उहाँले भन्नाले त्यसको अब खोजी नीति हुनु पर्यो पनि सर। खोजी नीति हुनुपर्छ। हर्क साम्पाङज्यूको कुण्डली तुलना गर्दाखेरि रवि लामिछानेको त भ्रामरी छ। उनी अहिले कल्पनै गर्नु पर्दैन, अहिले हुँदैनन् उनी। त्यो पार्टी विभाजित होला के होला, रवि लामिछानेले हलचल गर्ने बित्तिकै त्यो पार्टी विभाजन हुने हो। होइन अहिले पनि मुद्दा सम्पूर्ण फिर्ता भएको होइन, सहकारी ठगीको मुद्दा त कायम नै छ कास्कीमा पनि। यसो हुने हो संगठित अपराध अब परिस्थिति विनाशकाले विपरीत बुद्धि। रासपा बालन शाह रवि लामिछानेहरूले जनताप्रति यति गद्दारी गरेका छन्, देशलाई यति कुकर्म गरेका छन् कि यो पापले गर्दा यिनीहरूको बुद्धि उल्टो भएको छ। अब यिनीहरूको यदुवंशीय लडाइँ सुरु भइसक्यो। ठाउँ ठाउँमा आफै कुटाकुट, हानाहान, गाड कोराकोर, भुँडी फोराफोर, मारामार, भडास उतारको प्रतियोगिता छ। मेरो गृह जिल्ला बारामा पनि त्यो देखियो। यो हिसाबले हेर्दा अब रवि गुट बालेन गुट छुट्टै हुन्छ। अब कि त बालेनले पार्टी कब्जा गर्छन्, त्यो सम्भव देखिँदैन अहिले। त्यो नहुँदा यिनीहरू फुट्छन्। फुट्दाखेरि अब तपाईँलाई एउटा कुरा भन्छु, दुवैतिर बहुमत पुग्दैन, केही हुँदैन। दुवैतिर बहुमत पुग्दैन, केही गर्दैन कि। दुवैतिर बहुमत नपुगेपछि के हुन्छ भन्दा अब समय पनि ज्योतिष शास्त्रीय हिसाबले पनि मैले तपाईँलाई भनिहालेँ, भाग्य भावमा बृहस्पति छ, योगिनी दशा सिद्धा आउँदैछ। कि त बालेन अब रवि त रिङ आउट हुन्छन्, रवि हुँदैनन्, रवि यो जुनीमै प्रधानमन्त्री हुँदैनन्, लेखेर राख्नुहोस्। तपाईँको भविष्यवाणी त्यही भन्नु? मेरो भविष्यवाणी, उनको कुण्डली सबै हेरेको छु मैले। उनी हुँदैनन्, उनी जे हुनु थियो सिद्धियो। उनको बुवा पनि उपमा टुङ्ग्या, उप प्रधान पञ्चायत थिए। अब बालेन शाहको भन्नाले यो चाहिँ रवि लामिछानेको आफ्नै कर्मले गर्दा उनी आफ्नो पार्टीको 2/3 नजिकको मत आउँदा पनि प्रधानमन्त्री हुने योग नदेखियो। भाग्य त्यही हो, यही हो। अलिकति विस्तार गर्नु नि, के कारणले, के कर्म कारणले, के कर्मको कारण भने, एक त बालेनले जति पनि अहिले सुकुम्बासी विरोधी अनि देशमा जुन गर्नै नहुने कामहरू गरेका छन्, गरिब मारा काम गरेका छन्, त्यो शक्तिको स्रोत भनेको रासपा हो। रासपाले उनलाई प्लेटफर्म उपलब्ध गराएको हुनाले यो भएको। यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। कास्की जिल्ला अदालतले रवि, छवि र जीवी सहित अन्य अभियुक्तहरूको चाहिँ सहकारी ठगी मुद्दा मात्रै कायम राखेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खारेज गरेसँगै यति बेला राष्ट्रिय राजनीतिमा यसको विषयमा गम्भीर बहस र छलफल, चर्चा, आलोचना भइराखेको छ। कतिपयले यसलाई समर्थन गरिरहेका छन्, कतिपयले यसलाई विरोध गरिरहेका छन्। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङले चाहिँ यसलाई तीव्र आलोचना गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, अब जीवी राईलाई नेपाल ल्याएर सहकारी मन्त्री बनाऊ रवि सरकार भन्नुभएको छ। कसरी हेर्नु भएको छ पुण्य सर यसलाई तपाईँले? ठिकै त भन्नुभयो। हर्क साम्पाङ जस्तो भूमिपुत्र, देशभक्त र स्वच्छ छविको व्यक्तिलाई यो चिन्ता पर्यो कि अब हामीले नेपाल र विकास होस्, निर्माण होस्, भौतिक पूर्वाधार बनोस् भनेर जसरी खाइ नखाइ ट्याक्स तिरेका छौँ, त्यसबाट राज्य कोष बनेको छ। राज्य कोष जति सबै यस्तै सहकारी ठगहरूले देश ठग्ने, सहकारी पीडितहरू बनाउने, सहकारी पीडितको बचत फिर्ता गर्ने नाउँमा भरे भोलि चुनावी राजनीति गर्नको लागि रहेर सहकारी पीडितलाई हामीले न्याय दिएका थियौँ नि भन्नको लागि, भोट ब्याङ्क बढाउनको लागि रासपाले राष्ट्रिय ढुकुटीमाथि लुट खसोट गरेको छ। अब के
रवि होइन जीवी राई अब सहकारी मन्त्री बनाउँदा पनि उपयुक्त हुने जस्तो देखियो यो सरकारको कदमका कारण। बाबा रवि लामिछाने यही केस राख्दा चाहिँ फ्युचर प्राइम मिनिस्टरको इमेजमा म छु भन्न हुने। सुन्नुहोस् है, यदि जीवी हुँदै रवि जीवी हुन्छन् भने छवि पनि हुन्छन्, रवि पनि हुन्छन्। यदि रवि हुँदैनन् भने जीवी पनि हुँदैनन्, छवि पनि हुँदैन। ए भन्नाले एउटै रवि जति योग्य छन् जीवी पनि त्यति नै योग्य छन्। जीवीलाई पनि अब हिजो रवि गृहमन्त्री उप प्रधानमन्त्री भइसकेको मान्छे अब छविलाई पनि सहकारी मन्त्री हर्क सामले भने जस्तै बनाउँदा पनि अब फरक पर्दैन ल्याएर। यो व्यङ्ग्यात्मक हो, यो नगरौँ भन्न खोज्या हो भन्न चाहिँ होइन। यो व्यथिति हो, विकृति हो, विसङ्गति हो, यो खुच्चिङ पर्यो भन्न खोज्या होइन। यो चिन्ता व्यक्त गरेको बुढी मरी भन्ने होइन, काल फल्क्यो भन्ने मुख्य समस्या हो। यो देशमा यति तपाईँको चर्को सहकारी मुद्दामा मुछिएका मान्छे जसको ठगी मात्रै होइन सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी सङ्गीन मुद्दा छ र इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्सले स्पेसल आफ्नो टिम पठाएर इन्भोइ पठाएर अर्थमन्त्रीलाई भेटेर तपाईँहरू ग्रे लिस्टबाट स्तरोन्नति भएर आफूलाई ग्रे लिस्टबाट हटाउन चाहनुहुन्छ भने कृपया सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा जिरो टोलरेन्सी नो मर्सीको नीति अप्नाउनुहोस्, कडै कडाउका साथ जानुहोस् भनेको भोलिपल्टै झन् यो मुद्दामा पुरै राज्यले कमजोरी देखाएको छ। अब ब्ल्याक लिस्टमा परेर नेपालको अन्तर्राष्ट्रिय खाता नै तपाईँको कोल्याप्स हुने सम्भावना छ। नेपालको अन्तर्राष्ट्रिय कारोबार नै ठप्प हुने र देश सोमालिया वा बुरुन्डी हुने खतरा भएको बेलामा ठ्याक्कै जीवी राई र छविलालको पनि मुद्दा फिर्ता लिने भन्ने बित्तिकै त यसले के देखायो भने एउटा रविलाई चोखाउनको निम्ति यो सब गरिएको भन्ने देखियो। भन्नाले रवि लामिछानेको विषय त अब एक ढङ्गले उनी होइन भन्नाले अहिले सार्वजनिक नै छन्, तर जीवी राईको विषयमा त अब उनी अब नदेखि अब मुद्दा लाग्यो, अभियोग लाग्यो, नदेखि सफाइ पाउने जस्तो पो देखियो त होइन। यो रविकै कारण भइरहेछ पुण्य सर। अब उनीहरूको एउटा भाष्य चाहिँ के छ भने उनी जीवित रहेछन् भने के भनेको छ, उनी यो जीवित धरतीमा जीवित नहुन सक्छन्। रासपाको रमेश प्रसाई र पुकार बमले भनेको कुरा कति व्याख्या गर्नु नगरौँ। उनी यो धरतीमा जीवित छन् भने हामी ल्याउँछौँ भनेका छन्। अब ल्याउनै परेन, उनी आउँछन्। अब किनभने आफै आउँछन्, अब आउने बाटो खुलेन। अब उनी आउँछन्, मेलमिलाप गर्छन् रे। अब हुन त 16 अर्बको मामिला कसरी टुङ्ग्याउँछन् थाहा छैन होइन। कुल सहकारीमा 16 अर्ब फस्या छ। अब त त्यो चोकिएपछि त हाई सन्चो। फेरि एउटा कुरा के रहेछ सर भने नेपालको कानुन यति फितलो छ कि तपाईँले अरबौँ खरबौँ लुटे पनि जम्मा 7-8 वर्ष जेल परेपछि जम्मै फच्चे हुने रहेछ। यो कहाँको न्याय हो, यो कहाँको इन्साफ हो। अहिले पनि सहकारी ठगहरू तारे होटलबाट खाना मगाउँछन्, आनन्दको लाइफ बाँचिरहेका छन्, टिभी हेर्छन्, मस्तले 7 वर्ष बिताउँछन्, जेलबाट बाहिर आउँछन्, अरबौँ रुपियाँ पचाउँछन्। एउटा बिराउने शाखा पिराउने म तपाईँ उनीहरू हामी सबैले के सहकारी ठगहरूले खाएको पैसा तिर्न हामी बाध्य छौँ। अब कर तिर्न बन्द गरौँ साथी हो। यस्तै हो भने हाम्रो करको दुरुपयोग हुने भयो, राज्य फेल्ड स्टेटमा जाने भयो। यस्तो भयो भने नेपालले कुनै पनि सेक्टरमा कर तिर्दैनन् है फेरि, किनभने हामी बाध्य छैनौँ। हाम्रो पैसा कहाँ जाने भयो? एकातिर हुँदै नभएको सुकुम्बासीको समस्या ल्याइदिए। अहिले त्यो समस्या कुनै समस्याकै रूपमा थिएन। सुकुम्बासीलाई व्यवस्थापन गर्ने एउटा दीर्घकालीन योजना चाहिन्थ्यो। अल्पकालीन रूपमा केही गर्नु पर्थ्यो, लगत सङ्कलन गर्नु पर्थ्यो, भूमि आयोगसँग समन्वय गर्नु पर्थ्यो, प्रमाणीकरण गर्नु पर्थ्यो र उनीहरूलाई न्याय दिनु पर्थ्यो। उनीहरूलाई स्थानान्तरण गर्ने, पुनर्वास गर्ने काम गर्नु पर्थ्यो। त्यो इट टेक्स टाइम। 2-5 वर्षभित्र त्यो हुन्थ्यो होला। क्रमशः यो समस्या शान्तिपूर्ण र आर्थिक रूपमा पनि कुनै व्यवहार नपरिकन यो समाधान हुन सक्थ्यो। अहिले राज्यमा कुल सुकुम्बासी देशैभरि हटाउने भनेर लागेको रहेछ। देशैभरि हटाउँदा 9 देखि 11 लाख सुकुम्बासी थपिन्छन् र कुल 10 होइन। हर्क साम्बाले यो बारे पनि लेख्नु भएको छ, सुकुम्बासीलाई खेदाउनु हुँदैन है भन्दा मानेनन्। अब बस्ती बस्तीमा आफै खेदिनु पर्ने दिन आइसक्यो भनिरहेछन्। हो तपाईँ अब त्यो आउन सक्छ, त्यो समय आउन थालिसक्यो। त्यो खतरा बारेमा आफ्नै कार्यकर्ताहरूबाट उनीहरू झन्डै ज्यान जोगाउन मुस्किल पर्छ। आज हर्क साम्पाङ जस्तो इमानदार दूरदर्शी देश बनाउन तयार व्यक्तिले अब तपाईँलाई म के भन्छु भने उहाँले भनेका कुराहरू ढुङ्गाको अक्षर साबित भएका छन्, मिलको पत्थर साबित भएको छ।
उहाँका हरेक भविष्यवाणी लागू भएका छन्। आज यो देशमा सहकारी पीडितहरूलाई कसरी न्याय दिनु पर्थ्यो त्यसको एउटा प्रपर खाका सरकारसँग खोइ गर्नु के पर्थ्यो भने कानुन अझ संशोधन गर्ने, जस्तो 7-8 वर्ष बसेर अरबौँ खरबौँ ऋण फच्चे नहुने कानुन बनाउनु पर्थ्यो एउटा कुरो। दोस्रो कुरो, अहिले सहकारी ठगहरूलाई उनीहरूको 3 पुस्ते घर घरानाबाट असुलोपर गरेर उनीहरूको सम्पत्ति बिक्री गरेर लिलाम बिक्री गरेर 5 खर्ब बराबरको सम्पत्ति उनीहरूको छ, तर त्यतातिर सरकारको ध्यान गएन। सरकारले के गर्दैन? अनि सापटी ल्या जनताबाट, जनताको कर प्रयोग बनायो भने चाहिँ हामीले सापटी ल्याऊ, हामीले यो बेग्लै कोष खडा गरेर चाहिँ अहिले सहकारी पीडितहरूको 5 लाख भन्दा मुनिका बचतकर्ताहरूको रकम फिर्ता गरेका छौँ। भोलि फेरि हामी सहकारी सञ्चालकहरू ठगहरू जो समस्याका ग्रस्त सहकारीहरूबाट रकम अपचलन भएको छ उनीहरूको सम्पत्ति राज्यको मातहतमा ल्याउँछौँ, राज्यको समितिमा ल्याउँछौँ, सम्पत्ति जफत गरेर त्यो प्रक्रिया चाहिँ बिस्तारै अगाडि बढाउँछ भनिरहेछन्। पढ्नुहोस्, त्यसो भए तपाईँलाई म भन्छु, तपाईँले कसैलाई सापटी दिँदा नि प्रमाण छोड्नुहुन्छ। हजुर, तपाईँको सकेसम्म अहिले त वडामा गएर रोबरमा राखेर सरजिमिन गरेर पैसा के अरे तपाईँको जनप्रतिनिधि वडाको प्रतिनिधि सहित पैसा दिइन्छ। त्यो परिपक्व कागज त्यसलाई मात्रै भ्यालिड ठान्छ होइन। पहिला जस्तो वकिलको कार्यालयमा गएर लेख्दैमा पनि हुँदैन। म तपाईँलाई भन्छु, ऋण वा सापटी यही कुरा गरे होला होइन सरकारले। हजुर, त्यसो भए हामीसँग उसले ऋण वा सापटी लिएको भए त्यसको लिखितम छ, जनतासँग उसले कन्ट्र्याक्ट पेपर बनाएको छ, हामीलाई सेकेन्ड पार्टी बनाएको छ, उसले जनताको पैसा, उसको के बाध्यता छ? भोलि सरकारले तिर्न सकेन भने सक्यो, भएन। यो भनेको अमूर्त कुरा हो। यो साउ र तपाईँको ऋणीको बिचको सम्बन्ध जस्तो होइन। अहिले त एउटा एआई भिडियो आइरहेको छ, हेर्नुहोस् है, पक्राउनै नपरी हाम्रो मुद्दा फिर्ता भयो, ल जय बालेन सरकार, जय घन्टी भनेर हेर्नुहोस् त कस्तो अचम्म। जसलाई फरार अभियुक्त भनियो उनकै मुद्दा फिर्ता भइराखेको छ भनेपछि त अब भोलि यसरी रकम फिर्ता गर्दै गर्दा राज्य कोषबाटै सबै रकम फिर्ता गरेपछि होइन, रकम त फिर्ता पाए, अब के का लागि यिनीहरूलाई मुद्दा हाल्ने भनेर सबैलाई सबै पो दिने जस्तो देखियो त। कुनै यसको अदालतबाट न्यायिक निरूपण नहुने जस्तो देखियो नि। कोर्टको ट्रायल हुनै पाएन। एउटा किराँतीको छोरो पूर्वको राई लिम्बूहरू यसै पनि इमान्दार हुन्छन् होला, उनी पनि कमजोरीले घेरिया थिए होलान्, बिचमा मन बकियो होला। जब उनी रवि लामिछाने भन्ने एउटा चुच्चो न चुच्चो नाक गरेको होइन, साह्रै हाउडे टाइपको हर्फन मौला मान्छेको सङ्गतमा आए, आकाश पताल गफ जोतेर दाइ पैसा त बोटबाट टिपिन्छ टाइपले आकाश पताल जोतेर उनले ल्याउनै नहुने सहकारीको पैसालाई 55 करोड रुपियाँ गोर्खा मिडिया प्रालीको नाउँमा टिभीमा ल्याए। त्यति मात्रै होइन, पटक पटक गरेर खरबौँ रुपियाँ अरबौँ रुपियाँको लगानी पनि ल्याए। त्यसले गर्दा सहकारी टाट पल्ट्यायो। पहिलो कुरो त यसको क्रेडिट गोज टु रवि लामिछाने भन्छ नि, नेगेटिभ क्रेडिट कसलाई जान्छ? रवि लामिछाने। त्यसकारण सहकारी डुब्नु भयो, जीवी जति जिम्मेवार छन् रवि पनि त्योभन्दा कम जिम्मेवार छैनन्। अब रविलाई पर्यो फसाद, अब आफ्नो मात्रै मुद्दा फिर्ता लिन सक्दैन थिए, उनले थोरै जीवीलाई उद्धार गरे हो र छविलाई गरे हो र उनले त आफ्नो मुद्दा मिलाउनको लागि त्यो मुद्दासँग जोडिएका 2 जनालाई पनि सुनपानी छर्क्या हो। खबरदार, यो आफैमा पनि भोलि अदालतमा च्यालेन्ज हुन्छ। फेरि पर्सा लगायतका अदालत, पर्सा, काठमाडौँ, रूपन्देही त बाँकी नै छ, कास्कीले मात्रै छाड्यो, अब चितवनमा चाहिँ दर्ता भयो। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा यसै पनि फिर्ता लिन मान्दैन, त्यो गैर कानुनी हुन्छ। भोलि कास्की जिल्ला अदालत विरुद्ध पनि तपाईँको अदालतको यो फैसला विरुद्ध आदेश विरुद्ध पनि उच्च अदालत तुलसीपुरमा यो उजुरी हुन सक्छ र त्यो उप पुनरावेदन गर्न सक्छन्, कसैले गर्न सक्छ नि होइन, सरकारी वकिलले गर्न सक्छ नि चाह्यो भने। गर्दा नगर्दा बेग्लै कुरा हो। यसमा घपला भएको छ, न्यायिक हिसाबले पनि गडबडी भएको छ। राजसपाले आफ्नो फौज देखाएको छ, शक्ति देखाएको छ। भनिन्छ बालेन शाहको सत्ताको कुर्सी तब हल्लियो जब रवि लामिछानेको मुद्दा फिर्ता लिन थालियो हुन होइन। उनी अब रातारात हेर्नुहोस् त पुण्य सर, यही 17-18 गते हुन त योभन्दा अगाडि परराष्ट्र मन्त्री शिशिर खलाम जाने कुरा थियो, तर त्यहाँ हुने भनेको कार्यक्रम स्थगित भएको हुनाले नजाने भन्ने कुरा छ। अब अर्थमन्त्री डाक्टर सोनिम अग्ले पनि जाने कुरा छ। अब यही 17-18 गतेतिर 18 गते 17-18 गतेतिर एउटा कार्यक्रम थियो, अब परराष्ट्र मन्त्रीको चाहिँ कार्यक्रम स्थगित भएर उहाँ नजाने हुनुभयो। अब रवि लामिछाने चाहिँ भारत भ्रमण जाँदै हुनुहुन्छ, उहाँले त्यहाँ चाहिँ अब भारतीय विदेश मन्त्री एस जयशङ्कर र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट गर्ने भन्ने कार्यक्रम छ।
अब के हुँदैछ अब कतै न कतै नयाँ ढङ्गको राजनीति समीकरण भन्नाले अब राष्ट्रसभाको सरकार ढल्यो पनि फेरि राष्ट्रपतिकै नेतृत्वमा सरकार बन्ने हो त्यो हिसाबले बालेनलाई हटाएर कतै रवि लामिछानेलाई नेतृत्व स्थापित गर्ने प्रयास त भइरहेको छैन शक्ति केन्द्रहरूले कसरी हेर्नु भएको छ होइन अर्को कुरा म यहीँनिर अब विक्रम मिश्रीको यही वैशाख 28 गते अब नेपाल भ्रमण हुँदै थियो तर बालेनले भेट नदिने भनेपछि उनी आउन चाहेनन् भन्ने कुरा आयो त्यो हिसाबले यो राष्ट्रसभाको सरकार र पार्टीको समग्र भारतप्रति हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक बनाउन सम्बन्ध सुधार्न पनि लामिछाने जाँदैछन् भन्ने कुरा छ कहीँ न कहीँ अब यो बालेन सरकारप्रति भारत असन्तुष्ट रहेको कुराहरू पनि आइराख्दाखेरि कति अब रवि कार्ड खेल्न सक्छ भारतले अथवा कसरी यसलाई एकदम सशेषित गरेर भन्नुपर्दा रवि लामिछानेको सरकार प्रो अमेरिकन टाइपको देखिन्छ डिप स्टेट र इन्डो वेस्टसँग उसको लगाव देखिन्छ इन्डियाको र चाहिँ तपाईँको पश्चिमाहरूसँग एसोसिएटेड छ मूलत अब बालेन त्यही भित्र आबद्ध भएको भनेर म सब प्रमाण छैन तर कहीँ न कहीँ त्यहाँबाट इन्फ्लुएन्स भएको डिप स्टेटको प्रभावमा रहेको दबावमा रहेको देखिन्छ भनिन्छ अब यता स्वाभाविक हो चिनलाई चिडाउने र भारतलाई इग्नोर गर्ने बालेनको नीति हो यो रिपब्लिकको सवालमा पनि उसले मिडिया स्टन्ट मात्रै गराएको छ होइन उसले डिप्लोमेटिक प्रेस रिलिज मात्रै रहेछ सिग्नेचर छैन केही छैन अब मूलभूत विषयमा जाउँ रवि लामिछाने होइन भारत भ्रमण गर्दैछ के हुन लागिरहेछ भारत भ्रमण गर्नुको मतलब मलाई बालेन शाहले सिद्धाउन खोज्यो बालेन शाहको भारतलाई हेर्ने दृष्टिकोण राम्रो छैन भनेर खुसामत गर्न जान लाए मुकुल ढकालले राजदूतावासमा गएर स्वर्णिम बहादुर लिएर रवि लामिछाने गिडगिड आएको मलाई प्रधानमन्त्री बनाइदिनुहोस् म यो गर्छु ऊ गर्छु भुटानीकरण स्वीकार गर्छु सिक्किमीकरण कबल गर्छु भनेर आइरहेछ त सबै कुरो त्यस कारणले गर्दाखेरि उनी योभन्दा अगाडि चुनाव अगाडि नै भिजिट गर्न चाहन्थे सफल नभएको अहिले परराष्ट्र मन्त्री शिशिर खनालले बचकरा देखाउँदा अपरिपक्वपन देखाउँदा धेरै क्षति पुग्यो भन्ने क्यालकुलेसनमा रवि लामिछाने छन् रवि लामिछाने त काठमाडौँमा मोदीको भाइ आउँदा पनि लम्पसार पर्न गएकै उनी गृहमन्त्री हुँदा नरेन्द्र दामोदर दास मोदीको भाइ द्वारिका होटलमा बसेका थिए अब यहाँनिर अलिकति अघिल्लो प्रसङ्ग हामीले टुङ्ग्याएपछि यसमा आउँला तपाईँलाई म यति मात्रै भन्छु कि रवि लामिछाने प्रधानमन्त्री हुन सबै तागत लगाएर अगाडि बढेका छन् बालेन पनि के कम सके आफै सर्वोच्च नेता हुने नभए पनि भूपदेवलाई अगाडि सारेर पार्टी कब्जा गर्ने उनको योजना रहेछ सके पार्टी कब्जा गर्ने नभए उनी अहिलेसम्म त राष्ट्रसभा छैनन् किनभने उनले सदस्यता लिएको पनि छैनन् म वरिष्ठ नेता हुँ भनेर काहीँ इन्टरभ्यू पनि दिएका छैनन् सायद उनले पद्मरत्न तुलाधरले 2048 सालमा एमालेको कोटामा सांसद मन्त्री भए जस्तै उनी राष्ट्रसभाको चुनाव चिन्ह मात्रै प्रयोग गरेका हुन् कम्प्लिट प्योर एन्ड कम्प्लिट राष्ट्रसभा होइनन् भोलि होलान् नहोलान् उनको कुरा हो यहाँनिर गम्भीर समस्या के आइदियो भने जीवी राईको प्रकरणमा राज्यले ठुलो भुल गरेको छ रवि लामिछानेको प्रकरणमा भुल गरेको छ अब अस्पताल दुई पताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भवनबाट खोजेर ल्याउनु पर्ने हैन यो सरकारले अब त झन् मुद्दा फिर्ता गर्न प्रक्रिया सुरु गरेपछि अब जीवी राईको बारेमा झन् यिनीहरू अब खोजी नीतिमा लाग्ने जस्तो देखिएन हैन अब झन् यिनीहरू झन् यो मुद्दामा अलिकति लचिलो होला जस्तो देखियो त्यसकारण रवि लामिछाने जीवी राई र छविको मुद्दा एउटै हो र त्यो मुद्दामा नेपालले वास्तवमा रविलाई चोक्याउने गरी जसरी एउटा न्यायिक निरूपण गरेको छ कोर्टको र मिडिया ट्रायल दुवै गरेको छ यसपछि नेपाल अब ब्ल्याकलिस्टमा परेर नेपालको अन्तर्राष्ट्रिय खाता बन्द हुने नेपालको आर्थिक कारोबार ठप्प हुने अनि यो सरकार कति घटिया छ भने कुनै पनि मान्छेले मलाई गरिब भन्देऊ भन्दैन यो सरकार चाहिँ हामीलाई गरिब भनिदिनु हामीलाई गरिब देशको रूपमा दर्ज गर्नु भनेर चिठी लेख्छ यो सरकारले त हामी विकसशील देशको दर्जामा पुग्न चाहन्छौँ विकसित देशको दर्जामा पुग्न चाहन्छौँ भन्नुपर्नेमा विकसोन्मुख मात्रै होइन एलडिसी लिस्ट डेभलप कन्ट्रीको सूचीमा हामी चढ्न चाहन्छौँ भनिरहेछ भन्ने बित्तिकै तपाईँ के ख्याल गर्नुहोस् भने सरकारको प्रायोरिटी पुरै गलत छ अब कुरा आउँ रवि लामिछानेको अब रासोपाभित्र एउटा हलचल भएको कुरो देखिएको छ अमरेश कुमार सिंहलाई प्रयोग गरेर पनि रविले कति कुरा बाहिर ल्याएका छन् रविको ध्यान भनेको के हो भने यो सरकारलाई अलोकप्रिय होस् र यसलाई विस्थापित गरौँ भन्ने तर रविले यसो गरेको खण्डमा हुनेवाला चाहिँ अर्कै परिणाम हो नि फेरि के हुन्छ थाहा छ हर्क साम्पाङज्यूलाई म भन्न चाहन्छु अब तपाईले पुरा तयारी गर्नु पर्यो दौरा सुरुवाल नयाँ किन्ने कि पुरानैमा आइरहनु लगाउने त्यो तपाईको कुरा हो अब तपाई
म प्रधानमन्त्री हुन्छु, म प्रधानमन्त्री भएपछि देशको विकास गर्छु, गरिबहरूको उद्धार गर्छु, सुकुम्बासीको उद्धार गर्छु, लिपु लेखलाई नेपालको नक्साभित्र म व्यावहारिक रूपमा इन्कर्पोरेट गर्छु, युएनको जेनरल एसेम्ब्लीमा जाँदा स्पेसल रेजोल्युसन पास गर्छु। अब मैले सहकारी पीडितहरूलाई न्याय दिलाउने विधि भनेको राज्य कोष खर्च गर्ने होइन, सहकारी ठगको 5 खर्ब बनाएको सम्पत्तिबाट इलाम बराबर गरेर त्यसैबाट म तिराउँछु, देशलाई न्याय दिन्छु, विकसित गर्छु, म प्रधानमन्त्री हुन्छु, त्यसपछि राष्ट्रपति हुन्छु, देश हराभरा बनाउँछु भन्ने तपाईँको सपना जो थियो अब पुरा हुन लागे जस्तो छ। अब बरु बालन सरकार हटेको खण्डमा काङ्ग्रेस एमाले पनि सरकार बनाउन ध्यान दिँदैनन् अहिले, किनभने अहिले प्रतिपक्ष नै बस्नुपर्छ। अब नयाँमा को त भन्दा को हर्क साम्पाङ, उहाँको प्रधानमन्त्री हुने मिति यसै पनि मैले अस्ति कुण्डली हेरेको थिएँ उहाँको, या म भन्न चाहन्छु बालनको 84 देखि 86 सम्म सिद्धाको समय सिद्धिने हुनाले बालनको गडबडी छ। 2046 साल वैशाख 14 गते साँझको 6:15 बजे जन्मिएको बालन शाहको अहिलेसम्म राम्रै कुण्डली चलेको छ। अब उहाँको सिद्धाको समय सकिन्छ। अब हर्क साम्पाङको जन्म मिति र समय भन्न मलाई पर्मिसन छैन, तर मैले कुण्डली हेरेको छु, उहाँको योगिनी दशा पनि सिद्धा चल्छ, उहाँको ग्रह मङ्गल र प्रधानमन्त्री हुने योग छ हर्क साम्पाङको। तपाईको ज्योतिष भविष्य अनि त्यो भने ज्योतिष पनि हो नि तपाई हैन? अब यो धेरै खुलासा नगरौँ। मङ्गल र सूर्य नि लग्नमा बसेको र भाग्य भावमा बृहस्पति बसेको हुनाले अब सिद्धाको समय पनि सुरु हुन्छ। अब यसो होला हर्क साम्पाङज्यूको कुण्डली तुलना गर्दाखेरि रवि लामिछानेको त भ्रामरी छ, उनी अहिले कल्पनै गर्नु पर्दैन, अहिले हुँदैनन् उनी, त्यो पार्टी विभाजित होला के होला। रवि लामिछानेले हलचल गर्ने बित्तिकै त्यो पार्टी विभाजन हुने हो होइन। अहिले पनि मुद्दा सम्पूर्ण फिर्ता भएको होइन, सहकारी ठगीको मुद्दा त कायम नै छ कास्कीमा पनि। यसो हुने हो अब परिस्थिति विनाशकाले विपरीत बुद्धि। रासोपा बालन शाह रवि लामिछानेहरूले जनताप्रति यति गद्दारी गरेका छन्, देशलाई यति कुकर्म गरेका छन् कि यो पापले गर्दा यिनीहरूको बुद्धि उल्टो भएको छ। अब यिनीहरूको यदुवंशीय लडाइँ सुरु भइसक्यो, ठाउँ ठाउँमा आफै कुटाकुट, हानाहान, गाड कोराकोर, भुँडी फोराफोर, मारामार, भडास उतारको प्रतियोगिता छ। मेरो गृह जिल्ला बारामा पनि त्यो देखियो। यो हिसाबले हेर्दा अब रवि गुट बालन गुट छुट्टै हुन्छ। अब कि त बालनले पार्टी कब्जा गर्छन्, त्यो सम्भव देखिँदैन अहिले। त्यो नहुँदा यिनीहरू फुट्छन्। फुट्दाखेरि अब तपाईँलाई एउटा कुरा भन्छु, दुवैतिर बहुमत पुग्दैन, केही हुँदैन। दुवैतिर बहुमत पुग्दैन, केही गर्दैन कि। दुवैतिर बहुमत नपुगेपछि के हुन्छ भन्दा अब समय पनि ज्योतिष शास्त्रीय हिसाबले पनि मैले तपाईँलाई भनिहालेँ, भाग्य भावमा बृहस्पति छ, योगिनी दशा सिद्धा आउँदैछ। कि त बालन अब रवि त रिङ आउट हुन्छन्, रवि हुँदैनन्, रवि यो जुनीमै प्रधानमन्त्री हुँदैनन्, लेखेर राख्नुहोस्। तपाईँको भविष्यवाणी त्यही भन्नु? मेरो भविष्यवाणी, उनको कुण्डली सबै हेरेको छु मैले, उनी हुँदैनन्। उनी जे हुनु थियो सिद्धियो। उनको बुवा पनि उपमा टुङ्ग्या, उप प्रधान पञ्चायत थिए। अब बालन शाहको भन्नाले यो चाहिँ रवि लामिछानेको आफ्नै कर्मले गर्दा उनी आफ्नो पार्टीको 2/3 नजिकको मत आउँदा पनि प्रधानमन्त्री हुने योग नदेखियो। भाग्य त्यही हो, यही हो। अलिकति विस्तार गर्नु नि, के कारणले, के कर्म कारणले, के कर्मको कारण भने एक त बालनले जति पनि अहिले सुकुम्बासी विरोधी अनि देशमा जुन गर्नै नहुने कामहरू गरेका छन्, गरिब मारा काम गरेका छन्, त्यो शक्तिको स्रोत भनेको रासपा हो। रासपाले उनलाई प्लेटफर्म उपलब्ध गराएको हुनाले यो भएको। अर्को रवि लामिछाने आफैले यो देशको नागरिकता त्यागेर अमेरिकी नागरिक भएको हुनाले नेपाल आमाको उनलाई श्राप छ, उनी यो जुनीमा प्रधानमन्त्री हुँदैनन्। अर्को जुनी के कसो म भन्न सक्दिनँ, मान्छे भएर जन्मेलान् कि नरक खस्लान् म भन्न सक्दिनँ। अनि अर्को कुरा के छ भने उनको कुण्डली साह्रै कमजोर छ। मैले यो 3 जनाको कुण्डली हेर्दा अहिले समय बालनको चलेको छ। त्यसपछि चाहिँ हर्क साम्पाङ के आउँछ? होइन, हर्क साम्पाङको अझ राम्रो कुण्डली हो। हर्क साम्पाङको कुण्डली अझ स्ट्रङ हो। म तपाईँलाई के भन्दैछु भने अब समयको कुरा हुन्छ जनकजी। समयले पाजीलाई काजी, काजीलाई पाजी बनाउँछ। 2083 सालको चैतपछि याद गर्नु होला, बालनको खराब दिनहरू सुरु हुन्छ। त्यो भित्रै केही बेडङ्गो हुन सक्छ। र मैले तपाईँलाई भनिहालेँ, अब कि त हर्कको भन्दा शक्तिशाली कुण्डली भएको कुनै मान्छे सत्तामा पुग्छ। बालन त च्युत हुन्छन्, 86 सालपछि बालन सत्तामा रहँदैनन्, यो कुरा ख्याल गर्नु होला। अब उनी एकदमै धेरै रहने भनेको 3 देखि 4 वर्ष हो। त्यसपछि उनी पुरा कार्यकाल गुजार्दैनन्। 86 साल पछि होइन, 86 सालभित्र
याद गर्नु होला 87 टेक्दैनन् हो। 86 सालभित्र हुनसक्छ 83 को अन्तिममा 84 मा 85 मा या 86 मा जुनसुकै सबै उनी पदच्युत हुन्छन् त्यो ठाउँमा हर्क साम्पाङ भन्दा शक्तिशाली कुण्डली अरूको छ भने उनी प्रधानमन्त्री भए होइन भने हर्क साम्पाङ नै प्रधानमन्त्री हुन्छन् दौरा सुरुवाल सिलाएर राखे हुन्छ हजुर ह अब पुण्य सर यहीँनिर अब गणतन्त्र दिवस आउन अब 2-3 दिन मात्रै बाँकी छ होइन अब हर्क साम्पाङले चाहिँ अब भोलि प्रतिनिधि सभाको बैठक बसिरहेको छ अहिले बजेटको विषयमा छलफल भइरहेको छ पुरै बजेट छलफल भइरहेको छ 15 गते गणतन्त्र दिवसकै दिन अनिवार्य रूपमा संसदमा बजेट पेश गर्नुपर्ने संवैधानिक बाध्यता छ तर बालने शाह जबसम्म संसदमा आउँदैनन् जबसम्म उत्तरदायी जवाफदेही भन्दैनन् तबसम्म मेरो विरोध उही खालको हुन्छ उही ढङ्ग हुन्छ उही शैलीको हुन्छ भनेर हर्क साम्पाङले भनिराख्नु भएको छ भने चाहिँ भोलि चाहिँ हर्क साम्पाङले पर्चा अथवा डिस्प्ले छातीमा राखेर अथवा भनौँ न हातले फैलाएर जसरी देखाइराख्नु भएको छ सभामुखको आसनतर्फ त्यही ढङ्गको विरोध शैली अपनाइराख्दाखेरि भोलि अझै बालेन शाहलाई आउनै पर्ने बाध्यता अथवा कस्तो हुन्छ अझै भारी पर्न सक्ने सम्भावना कस्तो देख्नु भएको छ बालेन शाह त फेरि गणतन्त्र दिवसको दिन पनि नबोल्ने रे राष्ट्रपतिले सम्बोधन गर्ने गणतन्त्रको सलामी खाने तर बोल्दै नबोल्ने के हो ढुङ्गा बोल्दा तर बालेन शाह बोल्दैन के हो बुद्ध जयन्तीको उपलक्ष्यमा बोलेनन् लुम्बिनी गएनन् गुम्बा भत्काउँदै थिए त्यही दिन उता दुर्गा मन्दिर भत्काउँदैछन् तपाईको वीरता मोड बालेन शाह हैन बोलेनन् शाह हो यिनको नाम भन्दैछन् बोलेनन् शाह हो ठीक हो अब बालेनका पालन मिडियाले के दुष्प्रचार गर्छन् यसको ठेक्का म लिन्न तर कुरा चाहिँ पक्का के हो भने याद गर्नुहोस् है पक्का कुरा के हो भने बालेन शाहले यो देशको लोकतन्त्रलाई हेपेका छन् संसदमा रौँ बराबर गरेका छैनन् भनेपछि संसदमा आएर जवाफ नदिएसम्म हर्क साम्पाङको विरोध शैली जारी राख्नुपर्छ जारी हुन्छ होइन डेमोक्रेसीमा हैन निलम्बन गर्यो कारबाही गर्यो भने के होला फेरि त्यस्ता निलम्बनले केही हुँदैन कुनै बार हातको टाढा कुनै माइकलाल अहिले गइरे डत्तु गइरे कुडा कर्कट झारपत गर्ने हर्क साम्पाङलाई चलाउन सक्दैनन् हर्क साम्पाङ भनेको जनताले चुनेको प्रतिनिधि हो देशभक्त हो त्यस कारणले गर्दाखेरि टिको लगाएर बनेको होइन कसैको दयामा कसैको निगाहमा कसैको असीम अनुकम्पामा तथास्तु भनेर बनेको होइन यो देशमा बालेन शाहको जति वेट छ नि संसदमा त्योभन्दा कम छैन बरु बढी नै होला त्यस कारणले गर्दाखेरि म तपाईलाई भन्न चाहन्छु छोएर मात्रै हेर ओपन च्यालेन्ज हर्क साम्पाङको बारेमा निलम्बनको कुरा सपनामा त सोच्यौ हैन निलम्बन गरे भने के भारी पर्छ राष्ट्रपति सरकारलाई निलम्बन सभामुखलाई भारी पर्छ त्यो नै एउटा यस्तो कारण बन्छ कि सिंहदरबार बालुवाटार सबै गरिब सुकुम्बासीहरूले घेराउ गरेर हर्क साम्पाङलाई नै लगेर प्रधानमन्त्री बनाइदिन सक्छन् त्यो अवस्था हुन सक्छ म प्रधानमन्त्री एकदमै भारी महँगो पर्छ महँगो ठुलो मूल्य चुकाउनु पर्छ अति ठुलो मूल्य चुकाउनु पर्छ यो भुल यो सरकारले नगरोस् गर्ने पनि छैन सभामुख भने त अब यो ट्राभल एजेन्सी हैन हेर्नुस् त हिजो हर्क साम्पाङले त आज शान्तिपूर्ण तरिकाले विरोध प्रदर्शन गर्दै सांकेतिक रूपमा सार्वभौम संसदप्रति प्रधानमन्त्री बालेन शाह जवाफदेही हुनुपर्छ भने पर्चा हैन एकदम हुने प्ले कार्ड छातीमा राखेर देखाउनु भएको छ तर हिजो त हैन कुर्सी हानाहान बन्यो भयो हैन ब्रिफकेस बजेटको ब्रिफकेसै खोज्ने काम भयो च्याप्ने काम भयो के भयो नि हैन उनीहरू पनि हिजो पोलिटिक कसेर भुइँमा किताब पढ्दै थिए रवि लामिछानेको विषयमा के मुद्दा उ त्यो भयो राजनीतिक प्रतिस्पर्धा साथी हो फसाइयो भन्ने हिसाबले उनीहरूले के गर्न बाँकी राखेनन् हिजो हैन यस्तो के चाहिँ बाँकी राखेर नेकपा एमाले आफ्नो आन्तरिक राजनीतिमा भलै मिटिङमा व्यस्त छ तर हर्क साम्पाङले देश र जनताको पक्षमा जुन बिडो उठाउनु भएको छ संसदीय राजनीतिमा जसरी खरो उत्रिनु भएको छ प्रतिपक्षीय भूमिका निर्वाह गर्नु भएको छ उहाँलाई हामीले पनि सेल्युट गरेका छौँ उत्साह दिएका छौँ हामीले अगाडि बढ्नुहोस् भनेका छौँ अहिले हाम्रो आवाजको प्रतिनिधि पनि उहाँ हो त्यसकारण देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा सहकारी ठग विरुद्ध देशमारा विरुद्ध भ्रष्टाचारी विरुद्ध अपराधी विरुद्ध उहाँ जुरुक्कै उठ्नु भएको छ उठ्नुपर्छ यो आवाजलाई कायम राख्नुपर्छ र हर्क साम्पाङलाई नेपाल आमाको आशीर्वाद छ करोडौँ नेपालीको आशीर्वाद छ हामी सबैको शुभेच्छा छ उहाँलाई कुनै बाह्र हातको टागरले छुँदैन र उहाँ प्रधानमन्त्री म बन्छु म देश बनाउँछु भन्ने उहाँको जुन मिसन छ त्यो पुरा नभएसम्म उहाँले विश्राम लिनुहुन्न यो जारी राख्नुपर्छ संसदप्रति प्रधानमन्त्री जवाफदेही हुनुपर्छ हैन संसद नेवालीले पनि बाध्यकारी बनाएको छ भने चाहिँ बालेन शाह संसद जवाफ दिनै पर्छ यसमा कुनै रवि लामिछाने जस्तो बालेन शाहको सेक्रेटरी भएर पामर लाठी कायर हुतियाएर पानी आन्द्रे तरिकाले चल्नुहुन्न उहाँ ज्ञानेन्द्र साईजीले जस्तो बाहिर विरोध गरेर भित्रभित्र लन्च र डिनर पनि गर्नुहुन्न र उहाँ
अर्को कुरो होइन कुर्सी तोडिदा ब्रिफकेस खोसिदा त सांसद पद निलम्बन भएन भने पर्चा देखाउँदै निलम्बन गर्न मिल्छ त हर्क साम्पाङ तरिका उनीहरूको सांसद अहिले सांसद भइ खाएका मान्छे अहिले हुन त फर्स्टेड नाङ्गे भएका थिए नाङ्गिया थिए संसदमा नाङ्गो थिए यही डिपी अरियालजी तपाईँ पनि राजनीतिक ब्याकग्राउन्डको व्यक्ति त होइन पहिला निलो स्कार्फ लाएर हिँडेको थिए त्यहाँ निलो स्कार्फ संसदमा रोस्टम घेर्न जाँदा मर्यादा पालकलाई समेत अप्ठ्यारो पारेका थिए भने तपाईँलाई एउटा कुरो भन्छु हर्क साम्पाङले के अपराध गरे अक्षरहरू बोल्यो आफू बोल्नु भएन विरोध गर्नुभयो असहमति जनाउनु भयो जननेता मदन भण्डारीले पनि रोस्टम घेर्नु भएको थियो इतिहास साक्षी र गवाई छ जब जब देश डुब्छ जब जब गरिबहरू निमुखाहरू होछ अर्केला विरुद्ध डोजर चल्छ तब तब बुलन्द आवाज लिएर देशभक्तहरू विकास प्रेमीहरू उठ्छन् यो देशको शान्ति र विकासको प्रतीकको रूपमा हर्क साम्पाङजी म प्रधानमन्त्री भएर यो देश बनाउँछु भन्ने मनसा वाचा कर्मणा सङ्कल्प लिनुभएको छ अब यहाँनिर म के देख्छु भने दुनियाँथरी महिलाहरू बिगार्दै विदेशी महिलालाई पेट बगाउँदै हिँड्ने र थरी थरीका नाटक नौटङ्की गर्ने सिंहदरबार जलाउने बिआइसिसी जलाउने अनेक खरानी ग्याङका कमान्डरका सदस्य भएका ऐरे गैरे भैरेहरू अहिले संसदमा छन् साँच्चै त्यो गौरीबहादुर कार्कीले नसमेटेको वा नयाँ आयोग बनेर छानबिन गर्ने भने रासोपाबाट निर्वाचित भएका 50% सांसदहरूको फौजदारी केस हुन्छ म तपाईले यो कुरा गर्दाखेरि हेर्नु त छेली बेटी बिगार्ने संविधानमा गएर पारिवारिक सम्बन्ध नै बिगार्ने काम भयो भनेर एकजना पूर्व कर्मचारीले त निरन्तर हर्क साम्पाङको आलोचना गरिरहेछन् क्युआर पार्टी हो यो पैसा उठाउने खाने मोजमस्ती गर्ने भनिरहेछन् कसरी नपुग्ने सर उहाँ आफैले हिजो म मार्फत यति सहयोग आयो भनेको कुरा चाहिँ सम्बन्धित ठाउँमा नपुगेको भनेर पनि मान्छेहरूले भनिरहेछन् कसरी हेर्नुहुन्छ तपाईँले पहिलो कुरा त के कतिपयले भनिरहेछन् त्यस्तो पनि त्यो घर कसको बिग्रिएछ नाम र ठेगाना सहित हामीलाई चाहियो भनेपछि चाहियो प्रमाण चाहियो नम्बर 1 नम्बर 2 हैन क्युआर पार्टी हो त संसद वारके स्याल होइया पार्टीले त्यो टिमले स्याल होइया भन्नाले कुन पार्टी स्याल होइया मचाउने को छ त अब रासपाको इर्दागिर्दामा घुम्ने हैन खरानी ग्याङहरुले र घन्टे ग्याङहरुले अहिले के गर्दिए तपाईलाई थाहा छ कसले दूरबीन लगेर हेर्यो अथवा भेट्या फोटो भिडियो ल्याए हुन्छ अनि आफै फ्याकेर भने कि के थाहा हैन त्यसकारण कन्डम भेटिएन के परिवार नियोजनका साधनहरुको के हो भन्ने कुरो हामीले त्यो चासोको विषय पनि होइन रुचिको विषय पनि होइन अहिलेसम्म कुनै चेलीबेटीले घरबार बिग्रियो भनेको छ कुनै मान्छेलाई त्यो केस लागेको छ छैन यो वाहियात कुरा गरेर एउटा एक हिसाबले श्रम संस्कृति विरुद्ध हलाल कालकुट विष उहाँले ओकल्नु भएको छ दोस्रो नम्बर भनेको उहाँले जे भन्नुभयो यो क्युआर पार्टी भनेर ए बाबा तपाईँले भनिहाल्नु हो उहाँले पनि विगतमा ब्याङ्क खाता क्युआर मार्फत विदेशबाट रकम ल्याउनु भयो के सम्बन्धित ठाउँमा पुगेर उपचार भयो उहाँले ए भन्नाले त्यसको अब खोजी नीति हुनु पर्यो पनि सर खोजी नीति हुनुपर्छ हुन्छ उहाँले पुण्य गौतमले जस्तो आफ्नो गोजीबाट गरिब दुखी रोगी असहाय क्यान्सर हैन तपाईले त मिडियामा देखिने गरी नै दिनुभएको छ सार्वजनिक गर्नुभएको छ सहयोग गर्नुभएको छ आफ्नो गोजीबाट गर्नु पर्यो उहाँले विदेशबाट आएको गर्नुभयो हैन पुर्याउने काम मात्रै गर्नुभएको छ समय ठाउँ पुग्या चाहिँ पुगेन हर्क साम्पाङ कुनै अरबपति बाबुको सन्तान होइन र हर्क साम्पाङको पार्टी श्रम संस्कृति सब पैसा फल्ने रुख पनि छैन सहयोग जुटाउने नै हो अब उहाँले यो कुरा किन उठाउनुहुन्न कान्तिपुरमा पनि उठेको थियो राजकोट हस्पिटल निर्माणको लागि रवि लामिछाने फाउन्डेसनबाट करिब 20-25 करोड उठेको थियो जम्मा 5 करोड सदुपयोग भएर बाँकी पैसा कहाँ गयो अनि कोरोना कालमा जनमैत्री हस्पिटल लिजमा ल्याए होइन रवि लामिछाने फाउन्डेसनले उठाएको करोडौँ पैसाको हिसाब किताब के छ सबभन्दा ठुलो क्युआर पार्टी त उहाँले काँधैमा बोक्नु भएको पार्टी के रासोपा हो रासोपाले जति चन्दाको धन्दा कसरी राष्ट्रिय क्युआर पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो रासोपा नै हो त्यसलाई अब हाम्रो डिलिराम खनालजीले बडो नयाँ परिभाषा गर्नुभएको छ देश जगाउन हिँड्ने ट्यापे मुन्द्रे चुल्ठे सुल्पेहरूको टिमलाई चाहिँ खरानी ग्याङ भन्नुभएको छ उहाँले सहकारी देख्नै नहुने ब्याङ्क देख्नै नहुने जताततै ठगिहाल्ने रोग लागेका अचाक्ली उग्र र उत्तेजक मान्छेहरूको टिमलाई चाहिँ उहाँले घन्टे टिम भन्नुभएको छ घन्टे र खरानीहरूको संयुक्त मोर्चा नै रासोपा हो भनेर उहाँले भनिदिनु भएको छ म यति कुरो भन्छु कि सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हाड्नु हुँदैन र याद गर्नुहोला म नेपाल हाँसेको हेर्न चाहन्छु भन्नेहरूले नेपाललाई रुवाएको अवस्था छ अब म त यहाँ सुन्दैछु बालन शाहजी त यी सब काम छोडेर एउटा ऱ्याप गीतको तयारीमा हुनुहुन्छ ल अब हेर्नु त कुरो गऱ्यो कुरेको दुःख अब उहाँहरू उही शेरबहादुर देउवा
भन्नुहुन्थ्यो कि एकचोटि मैले भेट गरेँ होइन अहिले त उहाँको च्यानल ह्याक भएको अथवा उहाँले राजा ज्ञानेन्द्रलाई चाहिँ फेरि ल्याउनुपर्छ भनेको जस्तो गीतहरू आएको ऱ्याप गीतहरू त्यो बिचमा चाहिँ अब ह्याक भएको त्यो गीत पछि हटेको भन्ने कुरा नै आइरहेको छ हुन्छ यो होइन भन्ने कुरा आइसक्यो यो राजाभन्दा चर्का राजावादी वा लाटो बोक्नु स्वभावका राजावादी त्यसरी प्रचार गरे उनीहरूले उनीहरूलाई एउटा झुटो आशा के छ भने हिजो केपी शर्मा ओलीले बैलगाडाको कुरा गरेर राजा ल्याइदिन्छ भन्ने ठान्थे उनीहरू अनि कहिले प्रचण्डले राजा ल्याउँछ भन्छन् जसले राजा ल्याउने होइन त्यसैले राजा ल्याउँछ भनेर त्यसैको पछाडि दौडिया छन् एउटै राम्री केटी देख्नै नहुने ल परिहाल्यो भन्ठान्ने मुसुक्क हाँस्नै नहुने घायल भइहाल्ने स्वभाव भएका केही पागल प्रेमी जस्तै यी राजावादीहरू पनि आफ्नो पौरखमा केही नगर्ने होइन कुनै मुस्कान सुन्दरीको एकहोरो पागल प्रेममा पागल भए जस्तै राजभक्तिमा यिनीहरू लिन्छन् अब यिनीहरूलाई के थाहा छैन भने बालन शाह त्यो मान्छे हो जसले राजा ज्ञानेन्द्रलाई दुर्गा प्रसाईको आन्दोलनमा तोडफोड भयो भनेर बिल भुक्तानी गर्नको लागि नारायण एटी के अरे निर्मल निवासमै बिल पठाएका थिए गत 2 वर्ष झन्डै सालले 2 वर्ष लाग्यो 2081 चैत्र 15 को घटना यी बाठा छन् यिनले के गरे भने अहिले उनको चौतर्फी विरोध भएपछि अलिकति यो राजावादीहरू लाटा सोझा छन् यिनलाई न्युट्रलाइज गरौँ भनेर गरे मात्रै हो बालन शाह राजावादी पनि होइन गणतन्त्रवादी पनि होइन उनी के वादी हुन् भन्ने कुरो चाहिँ तपाईँले देखिरहनु भएको छ हजुर अब पुण्य सर तपाईँसँग पनि त्यो समाचारको लिङ्क आएको होला अलिकति पढेरै सुनाउनुहुन्छ कि औचित्य सकिएपछि प्रधान न्यायाधीश सिफारिस विरुद्धको रिटमा सुनुवाई ल हेर्नुहोस् त के हो चाहिँ प्रधान न्यायाधीश सिफारिस विरुद्धको रिटमा सुनुवाई हुँदैछ अहिले औचित्य सिद्ध्या नबन्नु अदालतमा गोरु ब्याउन पनि सक्छ ए मान्छे प्रधान न्यायाधीश अहिलेको डाक्टर मनोज कुमार शरणले आफ्नै पद जाने हिसाबले निर्णय गर्नु होला उहाँले गर्नु परेन नि बिगोती खान तयार रहनुहोस् कतिपय संसद पुनर्स्थापना गरिदिन सक्छ अदालत भनेर त यस्तो अचम्मको हो कि अहिले त प्रधान न्यायाधीशको विषयमा नि म प्रधान न्यायाधीशमा आउँला एउटा अचम्मको कुरो गरिदिन्छु विगतमा केपी शर्मा ओलीज्यूको सरकार विघटन गरेर सुशीला कार्कीको सरकार बनाउनु असंवैधानिक छ भनेर फैसला गरिदियो भने के गर्नुहुन्छ तपाईँ अनि यो सरकार भ्यालिड हुन्छ ए त्यो पनि हुन सक्छ अरे अदालत हो जे पनि गरिदिन सक्छ कानुन त त्यो हुने नै हो नि त ढिलो गरे ढिलो न्याय दिनु बराबर भनेको न्याय नदिनु बराबर हो भनिन्छ अब प्रधान न्यायाधीशको हकमा तपाईँको कसैको सिङ्गल इजलास वा संवैधानिक इजलासले संवैधानिक इजलासमा त बहुमत अल्पमत हुन्छ संवैधानिक इजलासमा प्रधान न्यायाधीश अल्पमतमा पर्नु र बहुमतले चाहिँ यो सिफारिस संविधान विपरीत छ भनेर यदि आदेश वा निर्णय गर्यो भने आश्चर्य नमान्नुहोस् नहुन सक्छ तपाईँले पठाएको लिङ्क पनि म हेर्छु होइन अब यो अनेक छ त्यस कारणले गर्दाखेरि यो देशमा औचित्य सकिएपछि प्रधान न्यायाधीश सिफारिस विरुद्धको रिटमा सुनवाई भन्ने रहेछ अब यहाँ लिङ्क खोल्न पनि अलिकति टाइम लाग्छ एनिवे यहाँ खोल्दैछ यो पढेर सुनौ हुन्छ अलिकति के रहेछ औचित्य सिद्धिएपछि प्रधान न्यायाधीशको रिट विरुद्ध सिफारिस विरुद्धको रिटमा सुनवाई प्रधान न्यायाधीशमा मनोज कुमार शर्माको सिफारिस विरुद्ध दर्ता नगरी दरपीठ भएका रिटहरूमा सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ चौथो वरियताका शर्मालाई सिफारिस गर्ने संवैधानिक परिषदको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ताहरूले सर्वोच्चमा रिट दायर गरेका थिए तात्कालीन प्रधान न्यायाधीश सपना मल्लको आदेश विपरीत प्रशासनले निवेदन दर्ता नगरेपछि विवादले उग्र रूप लिएको छ काठमाडौँ न्यायिक परम्परा विपरीत वरियता मिचेर प्रधान न्यायाधीशमा मनोज कुमार शर्मालाई सिफारिस गर्ने संवैधानिक परिषदको निर्णय विरुद्ध औचित्य सकिएपछि सर्वोच्च अदालतमा सुनवाई सुरु भएको छ शर्माले जेठ 5 गते प्रधान न्यायाधीशको पद राखेपछि जेठ 5 गते प्रधान न्यायाधीशको पदमा राखेपछि 6 गते दर्ता गरेर सोमबार प्रारम्भिक सुनवाई भएको न्यायाधीश मेघराज पोखरेलको एकल इजलासमा सिफारिस विरुद्धका 3वटा रिटमा सुनवाई भइरहेको छ संवैधानिक परिषदले वैशाख 24 गते वरिष्ठतम न्यायाधीश सपना मल्ल प्रधानलाई पन्छाएर चौथो वरियताका मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस गरेको थियो उक्त सिफारिस विरुद्ध तत्कालै सर्वोच्च अदालतमा वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी अधिवक्ता प्रेम सिलवाल तथा अधिवक्ता गीता थापा लगायतले रिट दर्ता गरेका थिए संवैधानिक परिषदले वैशाख 24 गते वरिष्ठतम न्यायाधीश सपना मल्ल प्रधानलाई पन्छाएर चौथो वरियताका मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस गरेको थियो उक्त सिफारिस विरुद्ध तत्कालै सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी
यी रिट निवेदन दर्ता नगरी दरपिट गरिएको र दरपिट आदेश विरुद्ध इजलासमा दिएका निवेदनहरू दर्ता नगरी राखिएको थियो। अब यसले के देखाउँछ, मुख्य रजिस्ट्रारले त्यतिखेर दर्ता गरेनन्, अहिले गरेछन्। होइन, कायम त्यति बेला कायम प्रधान न्यायाधीश सपना प्रधानमन्त्रीले त्यो दरपिट आदेश विरुद्ध पनि अब पुनः दर्ता गर्नु भनेर आदेश दिनुभएको थियो। तर पेशी तोक्नु भनेर 4 गते उहाँले त्यो ढङ्गको आदेश दिनु, 5 गतेको लागि पेशी तोक्नु भनेर तपाईँले त्यो पढ्नु भएन। हतार सरकारले अब उहाँलाई नै 5 गते पेशी तोक्नु भनेको दिन नै अब सर्वोच्चका मुख्य रजिस्ट्रार विमल पौडेल चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालय बालेन शाहसँग गएर बसे दिनभरि। अनि त्यसपछि यता प्रधान न्यायाधीशको अब भनौँ न एक ढङ्गले शपथै खुवाउने काम भयो नि। संसदीय सुनवाई समितिबाट पनि सर्वसम्मत भयो भन्ने कुरा आयो, सबै हतारमा निर्णय भयो, फास्ट ट्र्याकमा भयो। तर अदालतले भोलि वरिष्ठता मिचेर गरेको सिफारिस असंवैधानिक थियो भनिदियो भने नि के हुन्छ? हजुर, अदालतमा उल्टो गङ्गा बग्छ कि बग्दैन? त्यो पनि दिन आउन सक्छ है। यो रिट निवेदनमा किन सुनवाई भएको त? यस्तै केही होला भनेपछि त यो फागुन 21 को चुनाव पनि अवैध भन्न पनि सक्छ हैन? सङ्कट आउन सक्छ भनेपछि राजसभाको 182 दुई तिहाई नै अवैध हुन सक्छ। नेकपा एमाले हर्क साम्पाङले त्यतिकै भन्नुभएको छैन वरिष्ठता मिच्नु भनेको एउटा परम्परा मिच्नु। भोलि मुख्य सचिव नियुक्तिमा पनि होइन, यो त कस्तो भयो नि पुण्य सर, बच्चा पाइसकेपछि गर्व रोक्न खोजे जस्तो भएन र? त्यस्तो हुँदैन, यो उदाहरण मिल्दैन। बच्चा पाएपछि फेरि बच्चा हुँदैन फेरि जन्माउन खोज्या भन्ने उदाहरण मिल्दैन। किनभने न्याय भनेकै यस्तै हो, न्याय भनेको नयाँ तरिकाले हुन्छ। किनभने यो एउटा नजिर जो छ, होइन एउटा व्यक्ति मरिसकेपछि अनि त्यस उसलाई चाहिँ न्याय दिएर काम मर्याछ केही फरक पर्दैन। तपाईँको एउटा कुरा के भन्छु भने त्यसो भए नयाँ गभर्नर नियुक्त गर्छ, तुरुन्तै त्यो गभर्नर हटाएर पुरानै गभर्नरलाई ल्याएको उदाहरण पनि त छ। अब अन्त्यमा जाँदा एउटा मात्रै, जस्तो अहिले जनआस्थाका प्रधान सम्पादक किशोर श्रेष्ठको अफिसमा चाहिँ एकजना युवती गएर चाहिँ 1 बोतल रक्सी र त्यसपछि 50,000 पैसा छोडेको र सुदन विरुद्ध जसरी न्युज आइरहेको छ त्यसमा चाहिँ एक ढङ्गले राम्रो गरेको भन्ने हिसाबले एउटा अडियो च्याट पनि आइराखेको थियो। कसरी हेर्नु भएको छ, किशोर श्रेष्ठले मलाई बदनाम गर्न हिजो कृष्णबहादुर महरालाई जसरी बदनाम गरिएको थियो। अब एउटा यादव थरको नामको सिम तर चिनिया सिमबाट फोन आएको भन्ने कुरा आइरहेको छ। यो घटना कसरी घट्यो होला? उहाँले भन्नुभएको छ फेरि सुदन गुरुङलाई गृहमन्त्री बनाउनकै लागि चीनको प्रयासमा पो उनलाई रोकिएको रहेछ भनेर जनतामा एक ढङ्गको सेन्टिमेन्ट कायम गर्नको लागि चाहिँ यो ढङ्गको प्रपञ्च रचिएको हुनसक्छ म विरुद्ध भन्नुभएको छ। तपाईँले यो घटनालाई कसरी हेर्नुपर्ने छ? होइन, यो घटना एक तीरले अनेक शिकार गर्ने उद्देश्यका साथ यो ग्रान्ड डिजाइन ग्रान्ड कन्स्पिरेसी अन्तर्गतको एउटा षड्यन्त्र कन्स्पिरेसी थ्योरी अन्तर्गत भयानक षड्यन्त्र भएको र यसमा किशोर श्रेष्ठलाई मोहरा बनाइयो। किशोर श्रेष्ठ दाईको विषयमा भन्दा तिमीहरू जुन स्कुलमा पढेर दीक्षित भयो नि भाइ बहिनी हो, त्यो स्कुलको हेड सर र पढाउने हैसियत किशोर दाईको छ। म किशोर दाईको खुलेआम प्रशंसक भएर तपाईँ सामु चाकडी गरेको होइन। म त्यो अखबारमा 2055-56 सालदेखि लेख्छु। माओवादीमा हुँदा हुलाकबाट पठाउँथेँ म आर्टिकल, मेरा कटिङहरू अहिले पनि छ। विश्व राजनीति र नेपाल भन्ने किताबमा पनि 1-2वटा समेटिँदैछ। तपाईँलाई एउटा कुरो भन्छु, किशोर दाई नाथे 1 बोतल व्हिस्की वा रक्सी र 50,000 बिक्ने मान्छे हो। गुन्द्रुकको झोलमा इज्जत फ्याँक्नुहुन्छ। मलाई लाग्छ उहाँले आफ्नो पौरखै गरेर पैतृक सम्पत्ति गरेर करोडौँ रुपियाँ त उहाँको नेटवर्थ होला। होइन, अहिले त भिडियो फेरि ती युवतीले चाहिँ गेटसम्म त्यो सामान पुर्याएको अनि एकजना मान्छे आएर चाहिँ सरासर बुझेको भन्ने कुरा आएको। उहाँले भन्दा चाहिँ त्यहाँ अब त्यो छोडेर गएको पछि अफिसको कर्मचारीले देख्दाखेरि चाहिँ त्यो त्यहाँ त्यस्तो रहेछ भन्ने कुराहरू आइरहेछ। के भइरहेछ? एउटा कुरो अहिले त उहाँलाई पक्राउ गर्ने कुराहरू नै आइरहेछ, त्यसको विरोध पनि भइरहेछ। पक्राउ गर्नको लागि ब्याकग्राउन्ड बनायो होला, सुदन गुरुङजीले पानीमाथिको ओभानो बनायो होला। कुन त्यो युवती आश्चर्यजनक छ, सारा सोगी के आइडीमा थियो रे पहिला, अनि उनको डिएक्टिभेट भयो। तपाईँलाई एउटा कुरो भन्छु, तपाईँले भूमिका बाँधिहाल्नुभयो। किशोर दाई भनेको विश्व पत्रकार सङ्घको उपाध्यक्ष पनि हो। उहाँ ब्लू पासपोर्ट प्रयोग गर्नुहुन्छ। आजसम्मको इतिहास चाहिँ के देखाउँछ भने भूतपूर्व प्रधान सेनापतिको कुरा गर्नुहोस् या बडे मान्छे जो किशोर दाईसँग टकराए, जो हमसे टकराता है वो चुर होता है भने महँगो पर्छ। र किशोर दाईले चारैतिर एउटा इन्फर्मेसन ल्याउनुहुन्छ र किशोर दाईलाई यो विषयमा फसाउन खोजिएको। यिनीहरूले गर्न खोजेको के भने गेटसम्म त्यो कुरा रिसिभ गर्न आएको भए स्ट्रिङ अपरेसन गरेर झ्याप्पै त्यहाँ समाएर भिडियो बनाउन खोजेका थिए। किशोर दाई एक त त्यसमा बिक्नुहुन्न, उहाँको मोल 50,000 र 1 बोतल रक्सी बराबर होइन। उहाँ धेरै गुन्द्रुकको झोलमा इज्जत नफाक्ने मान्छे हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु
किशोर दाईमाथि होइन भयो तपाईँले भन्नु खोजेको धेरै दिए भए चाहिँ उहाँले त्यो पनि होइन, त्यो भन्नै खोजे होइन। तपाईँ कहाँ कुरालाई उल्टो पाल्टो बनाउनुहुन्छ। मैले भन्न खोजेँ किशोर दाई भनेको प्रोफेसनल जर्नालिस्ट हो। उहाँले जेनजी आन्दोलनको प्रतिवेदन ल्याइदिनु भयो, जो सरकारले लुकाउन खोजेको थियो। सुदन गुरुङको त्यो दीपक भट्टसँग हिमचिम रहेको उसको सेयर होल्डर रहेको ल्याउनु भयो। सुदन गुरुङको विषयमा अन्टसन्ट जे पाए त्यही लेखेको खेदेको भन्ने आरोप पनि त छ नि। होइन, अन्टसन्ट भने के तथ्य र प्रमाण सहित दिनु भएको छ। अनि सुदन गुरुङ चाहिँ कौन सा दुधले धोएको मान्छे हुन्? उनले चाहिँ हातमा टिओबी तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोप्न हुने, उनको कुनै दृश्य देखिने, कर तिरेको कुनै बिजनेस नभए नि 35 करोड बराबरको सम्पत्तिको मालिक हुने, विभिन्न रिसोर्टमा जाँदा युवती साथीसहित जान हुने सुदन गुरुङ यति रहस्यमय छन् कि जेम्स बोन्ड मुभीको जेम्स बोन्ड पात्र जस्तै छन्। आर्थर कानन डायलको सर्लक होम्सको पात्र जस्तै छन्। सुदन गुरुङ विवाहित कि अविवाहित? यो तपाईँको राजीव खत्री भन्ने मान्छे के भन्दैछन्? उनी अविवाहित रहे। त्यसो भए 2072 सालको भूकम्प ताका उनको छोरो बितेको कुरा गरेका छन्। अविवाहित मान्छेको छोराका आकाशबाट वर्षिन्छ? हाम्रो संवेदना छ, हामी हार्दिक श्रद्धाञ्जली दिन्छौँ। तर अहिले उनी विवाहित हुन् कि अविवाहित, यो विषयमा सबै तथ्य आउनु पर्यो। र किशोर दाई यस्तो प्रपञ्च विरुद्ध लड्नुहुन्छ। शिक्षाकाण्डले फेरि त्यो बारम्बार त्यो कोट्याएर किशोर दाईलाई प्रहार गर्ने हरकत नहोस्। थ्याङ्क यू।